सत्य नमस्कार तपाईलाई पोजिटिभ च्यानलमा स्वागत छ। म आज फेरि एउटा नयाँ छुट्टी विषय लिएर उपस्थित भएको छु। आजको विषय भनेको सैन्य, नेपाल आर्मीकै सैन्य पदको बियरिङ चेक अर्थात् बियरिङ परीक्षामा कसरी पास गर्ने भन्ने कुरालाई मैले आज लिएर आएको छु होइन। अब नेपाल आर्मीको अनि फिजिकल एक्जामको बारेमा म अलिअलि तपाईँलाई जानकारी गराउनेछु। अनि अब एउटै भिडियोमा मैले दुइटै कुराहरूलाई म दिनेछु। तपाईँले मैले यहाँ जति पनि कुराहरू भनेको कुराहरूलाई ख्याल गर्नुभयो र त्यसरी नै तयारी गरेर जानुभयो भने मलाई जहाँसम्म लाग्छ तपाईँहरूले बियरिङ परीक्षा जसरी पनि पास गर्नुहुनेछ। त्यसै गरी फिजिकल त प्रायः अब आफ्नो मेहनतमा भर पर्छ। बियरिङ पास भइसकेपछि फिजिकल भनेको जति पनि गर्ने भनेको आफ्नो मेहनतमा हो होइन। त्यही भएर आज मैले यो सैन्य पदको लागि अहिले अब सैन्यको बियरिङ आइरहेको छ होइन, नोटिस पनि प्रायः सबैतिर आइसकेको छ। साथीहरूले अब तयारी गरिरहनु भएको छ होला कि कस्तो तयारी गर्दै हुनुहुन्छ। धेरै साथीहरूले मलाई कमेन्ट गरिरहनु भएको थियो बियरिङ सम्बन्धी केही भिडियो बनाउनु भनेर। अब ठ्याक्कै बियरिङ यसरी नै गरिन्छ र भिडियो त छैन, तर मलाई अब थाहा भएअनुसार के गराइन्छ के गराइन्छ भन्ने कुराहरू थाहा भएअनुसार चाहिँ म तपाईँलाई क्रमशः रूपमा देखाउनेछु र बताउनेछु। आफूले अनुभव गरेको कुराहरू पनि तपाईँलाई म बताउनेछु जहाँसम्म म सक्नेछु होइन, तपाईँलाई म दिनेछु त्यही तरिकाले। र तपाईँहरूले अब सुरुदेखि अब बियरिङ परीक्षाको लागि अब बुझ्न जान्न अब कसरी हुन्छ के परीक्षामा सिलसिलेबार रूपमा भन्नेछु। अब पहिले मैले अनुभव गरेको अनुसारमा होला, एक दुई कुरा फरक होला, तर एक्ज्याक्ट कुराहरू हुने त्यही नै हो। तपाईँलाई त्यो कुरा सम्पूर्ण कुराहरू जानकारी गराउनेछु र तपाईँले त्यो सम्पूर्ण कुरा बुझ्नको लागि यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुभन्दा पनि धेरै सुन्नुपर्ने हुन्छ, किनकि म तपाईँलाई धेरै भनेर कुराहरू बताउनेछु। त्यसरी म आजको भिडियो सुरु गर्न चाहन्छु। अब के छ भन्दाखेरि मैले एउटा अनुरोध पनि गर्न चाहेँ, तपाईँ हामीले पोजिटिभ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न होला। सँगसँगै अर्को पनि एउटा मैले जानकारी गराउन चाहेँ तपाईँलाई, मैले सैन्यको लागि हो जवान नेपाल आर्मीको जवानको लागि मैले भर्खरै हिजो भर्खरै यसको जिकेको मोडल सेटहरू अगाडि आइसकेको मोडल सेटहरू मैले अपलोड गरेको पनि जानकारी गराउँदै म भिडियो सुरु गर्न चाहन्छु। अब हेरौँ है त। त्यसको साथीहरू तपाईँ अब बियरिङ परीक्षाको लागि अब जुनै पनि ठाउँमा तपाईँले आर्मी बियरिङमा तपाईँले गइसके पछाडि तपाईँलाई सुरुमा अब अगाडि गराएको छ होला तपाईँलाई सम्पर्क मिटिङमा, सायद मलाई लाग्छ हाजिर गराउँदाखेरि फिङ्गरिङ गराएको छ तपाईँको त्यतिखेर। त्यसै गरी तपाईँलाई अब गेटबाट छिर्ने बेलामा सुरुमा फिङ्गरिङ गराएर भित्र छिराइन्छ, अनि भित्र प्रवेश गराइसके पछाडि तपाईँलाई लाइनमा तातीमा लगेर भित्र लगेर राखिन्छ जहाँ तपाईँहरूको परीक्षा हुने हुन्छ। ग्राउन्ड चोरीमा लगेर यसरी यहाँ देखाउँदै एउटा मैले नमुना मात्रै देखाएको, तपाईँलाई लाइनमा तातीमा लगेर राखिनेछ, अनि त्यहाँनिर तपाईँलाई एक ठाउँमा जम्मा वा भेला गरिनेछ। अनि त्यस गरी त्यहाँनिर तपाईँहरूलाई भेला वा जम्मा गरिसके पछाडि तपाईँहरूको दर्ता नम्बर मिलाइनेछ। अब दर्ता नम्बर तपाईँहरूको क्रमशः मिलाइनेछ, जति पनि तपाईँहरूको आउने साथीहरू अब कोही त एकै टाइममा त पुग्ने, तपाईँलाई बिहान 7 बजे बोलाएको हुन्छ सायद। अनि तपाईँहरू त्यहाँनिर जो जो गएको हुन्छ त्यसलाई दर्ता नम्बर बनाएर छुट्याइन्छ ग्रुप ग्रुप, 10 जना 15 जना या 5 जना ग्रुप बनाइन्छ। अनि त्यस पछाडि अब लगेर के गराउने भन्ने कुरामा तपाईँहरूलाई लगेर देखाइन्छ। त्यसको एक नम्बरमा चाहिँ के गराइन्छ भन्दाखेरि, त्यस गरी साथीहरू तपाईँलाई अब यहाँबाट सुरुमा लगिन्छ उचाइको लागि एक नम्बरमा होइन, अनि तपाईँहरू अब उचाइको लागि जानुहुन्छ, क्रम सङ्ख्या तपाईँलाई लगेको हुन्छ, अब एकदेखि मानौँ क्रमशः लगेको हुन्छ। त्यस पछाडि तपाईँहरू जानुहुन्छ उचाइको लागि, उचाइको लागि गइसकेपछि अब तपाईँलाई नापिन्छ, यहाँ एउटामा देखाएको छ पुगेको छ, एउटामा पुगेको छैन, अब यो सो त फेल हुन जान्छ होइन, त्यसमा खुट्टा पनि मिलाएको छैन हेर्नुहोला मैले देखेको छु। तपाईँलाई सिधा खुट्टा मिलाएर सबै कुराहरू मिलाएर त्यहाँनिर सिकाउनुहुनेछ तपाईँलाई होइन, त्यहाँनिर अगाडि बस्नुभएको हुन्छ र सबै कुराहरू तपाईँलाई सिकाउनुहुनेछ। अनि अब तपाईँको स्वतः रूपमा हाइट पुगेन भने तपाईँलाई फ्याँकिने दिनुहुन्छ। अब मानौँ हाइट पुग्यो भने त यहाँ तपाईँले सजिलै पास हुन्छ, अब मेन यो जेनरली कुरा हो, अब हाइट वेट होइन चेस्टमा त पुग्नै पर्छ, यो फिजिकल भनेको कुराहरू, फिजिकल यता के भन्छ फिजिकलमा अब रनिङ भयो जस्तो, यता अब बियरिङमा त अब हाइट वेट उचाइ त हुनै पऱ्यो होइन, अब आँखाकोहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ, प्रेसरहरू नापिन्छ। अहिले म तपाईँलाई क्रमशः बताउँदैछु। अनि यहाँनिर अब के छ भन्दाखेरि हामी यहाँ सुरुकै हेरौँ, तपाईँलाई उचाइको लागि लगिन्छ र उचाइ पुग्नुपर्ने हुन्छ, उचाइमा पुग्नु भने तपाईँलाई स्वतः रूपमा यहाँबाट आउट गरिनेछ र तपाईँले यहाँभन्दा पछाडिको परीक्षाहरू तपाईँले दिन पाउनुहुने छैन। तपाईँलाई यो भर्ना खुल्दैखेरि पनि तपाईँलाई भनेको हुन्छ होइन, त्यस पछाडि अब हेरौँ 2 नम्बरमा। त्यसको साथीहरू क्रमशः 2 नम्बरमा दर्ता नम्बर अनुसार नै राखेको हुन्छ तपाईँलाई, अब बिचमा अघि मैले अगाडि नै भनेको छु होइन, मानौँ चेस्टमा ए हाइटमा तपाईँको अब एकजना फालिनु भयो, 10 जनामा 1 जना फालिनु, 10 जनाको ग्रुप बनाएको छ भने 9 जना हुन्छ, अब 9 जना अब तपाईँहरू उयसमा जानुहुनेछ, अब 10 में 10 जना पनि हुन्छ कुनैबाट चाहिँ होइन, कुनैबाट 10 में 1 जना पनि हुँदैन। अनि त्यस गरी साथीहरू अनि के छ भन्दाखेरि अब यो 2 नम्बरमा चाहिँ होइन दर्ता अनुसार तपाईँको ओजनको लागि लगिनेछ, अनि
वजनको लागि लग्दाखेरि अब यसमा के हुन्छ भन्दाखेरि सुरुमा हाइट नापि सकिन्छ र वजनमा लग्दाखेरि अब पुरुषको हकमा भनेको 50 केजी पुग्नुपर्छ भने महिलाको हकमा तपाईँले 42 केजी कम्तीमा पनि पुग्नुपर्ने हुन्छ होइन। त्यो तरिकाले मात्र तपाईँहरू पास भएर योभन्दा माथिल्लोमा परीक्षा दिन पाउनुहुनेछ, परीक्षा भन्नुहोस् यसलाई पनि होइन। तपाईँको ठ्याक्कै वजन सकिने बित्तिकै तपाईँको फेरि चेस्टमा लगिन्छ, त्यस गरी अब यहाँ छाती आउँछ होइन। छातीमा भन्ने बित्तिकै अब महिलाहरूले फेरि भन्नुहुन्छ हाम्रो पनि हुन्छ र भन्नु, अब फर्स्ट टाइम जाने केटीहरूले त सोच्नु ल छाती हुन्छ, तर महिलाहरूको छाती नापिँदैन, चेस्ट नापिँदैन, केटाहरूको चाहिँ नापिन्छ होइन। केटाहरूको नाप्दाखेरि अब के हुन्छ भन्दाखेरि अब यसमा नफुलाउँदा 32 हुन्छ, अब यसरी तपाईँलाई सिधा नाप्नुहुनेछ। अनाटको भनेको फुलाएर तपाईँले 34 इन्च पुऱ्याउनु पर्ने हुन्छ, अनि मात्रै तपाईँहरू यहाँबाट पास हुनुहुनेछ। अब त्यस पछाडि योभन्दा यसमा पनि पास भइसकेपछि योभन्दा पछाडिको अघिल्लो परीक्षामा तपाईँहरू जान सक्नुहुनेछ वेरिङ चेकिङको। त्यस गरी तपाईँहरूको अब क्रमशः आउँछ तपाईँहरूको अब त्यो हाइट वेट चेस्ट पास भइसके पछाडि तपाईँहरूको अब हातहरू हेरिन्छ यहाँनिर। अब बियरिङ भन्ने बित्तिकै सबै कुराहरू चेक गरिन्छ, अन्त अब हात हेरिन्छ। सुरुमा अब हात चाहिँ किन हेरिन्छ भन्दाखेरि तपाईँहरूको ठ्याक्कै सलाम गर्नको लागि, विशेष त अब सलाम गर्नको लागि नै हेरिन्छ। किन भन्दाखेरि अब सलाम गर्दाखेरि अब हात सिधा छैन, बाङ्गो डिङ्गो छ, अम्लाहरू कुनै छैन, कुनै बाङ्गो छ भन्दा सलाम गर्दाखेरि अब बिचमा खाली देख्यो भन्दा राम्रो हुँदैन। सलाम गर्दाखेरि हात सिधा हुनुपर्ने हुन्छ, तपाईँको 5 अम्ला जोडिएको हुनुपर्ने हुन्छ, छुट्टिने अम्लाले हुँदैन। त्यही तरिकाले गर्दाखेरि तपाईँहरूको सुरुमा हात हेरिन्छ, त्यस पछाडि पैताला पनि हेरिन्छ। तपाईँहरूको त्यहाँनिर हिँड्दाखेरि तपाईँलाई पानीमा भिजाएर हिँड्नु लगाइन्छ, अनि पैतालाको तपाईँको छाप बस्नुपर्ने हुन्छ। त्यस गरी अब क्रमशः तपाईँहरूको त्यस गरी तपाईँहरूलाई अब दाहिने बायाँ गर्दै पालै पिलो आँखा झिम्काउनु लगाइन्छ। यो चाहिँ किन भन्दाखेरि प्राय पछि गएर तपाईँलाई फायरिङमा असर नपरोस्, तपाईँको आँखा कस्तो छ, आँखा झिम्काउन सक्नुहुन्छ या सक्दिनँ, यो कुरा पनि तपाईँले घरमा एकदम तयारी गरेर जानु होला। कतिपय साथीहरूलाई त म यसमै पनि फ्याँकेको देखेको छु र घाममा 1-2 घन्टासम्म प्र्याक्टिसको लागि राखेको पनि देखेको छु। त्यो तरिकाले गर्दाखेरि तपाईँहरू आँखा दुइटै पालै पिलो झिम्काउन सक्ने भएर पनि जानु होला। त्यसले गर्दा तपाईँलाई धेरै सजिलो हुनेछ। मैले जति पनि कुरा भनेको छु मेरो अनुभव बताइरहेको छु तपाईँलाई, तपाईँलाई त्यो पनि भइसकेपछि तपाईँलाई अब आफ्नो तपाईँलाई अब केही मिटर 5 मिटर 10 मिटर पर राखेर तपाईँलाई लट्ठी या त छडीले देखाएर तपाईँलाई केही कुराहरू पढ्न लगाइन्छ। अनि त्यसमा अब तपाईँको बोली पनि चेक गरिन्छ भगभगै छ कि कस्तो छ होइन। अनि एउटा कुरो के छ भन्दाखेरि नेपाली चाहिँ प्रष्ट पढ्न सक्ने भएर जानु होला, तपाईँलाई पढ राखेर कुनै पनि न्युज पेपर या त तपाईँको त्यही दर्ता उयो के भन्छ प्रवेश पत्र दिएको हुन्छ, तपाईँलाई प्रवेश पत्रको पछाडिको केही नियमहरू पनि पढ्न लगाइन्छ, या त कुनै कुराहरू तपाईँलाई अब राम्ररी 1-2 लाइन भन्नु भने तपाईँलाई छोड त्यतिकै पास गरिदिइदिन्छ। अब कतिले त भगभगिएर पढ्न नसक्नेहरू हुन्छ, उनीहरूलाई अलिकति गाह्रो हुन्छ। त्यो तरिकाले गर्दाखेरि त्यसमा पनि ध्यान दिनु होला, अनि त्यो गराइनेछ। त्यस पछाडि तपाईँहरूलाई क्रमशः भनेको त्यस गरी तपाईँहरूलाई चाहिँ अब कलर भिजन अर्थात् आई टेस्टको लागि योहरू पनि देखाइन्छ। यहाँभित्र अब तपाईँहरूको नम्बर हुन्छ, तपाईँले भन्नुपर्ने हुन्छ। अनि तपाईँहरूले अब यो तपाईँलाई 2-4 मिटर पर राखेर पनि देखाइन्छ र तपाईँलाई नजिकबाट पनि देखाइन्छ। अनि तपाईँले यो चाहिँ यहाँभित्र भएको नम्बरहरू भन्नुपर्ने हुन्छ, त्यो नम्बरहरू तपाईँले भन्दाखेरि अब तपाईँलाई कतिलाई त प्रायः गाह्रो हुन्छ। यसमा पनि विशेष गरेर धेरैजना फ्याँकिने हुन्छ, त्यस गरी साथीहरू अलिकति आफूले पूर्व तयारी गरेर जानु होला। मैले जति पनि कुरा भनिरहेको छु तपाईँहरूको लागि मैले भनेर मलाई अब साथीहरूले धेरै कमेन्ट गरिरहनु भएको थियो, त्यही कारणले गर्दाखेरि मैले यो सम्पूर्ण कुराहरू आज यस भिडियो अन्तर्गत रहेर ल्याएको छु। त्यस गरी अब अन्तिममा छ हाम्रो प्रेसर पनि चेक गरेर, तपाईँहरूको अब अन्त्यमा भनेको प्रेसर चेक गरिन्छ। प्रेसर चेक गरिसके पछाडि अनि सम्पूर्ण जति जति गर्नुभएको छ सबै टिप्दै गइन्छ तपाईँहरूको त्यो प्रवेश पत्रमा, यसमा यति फास्ट भन्दै तपाईँहरूको गइरहेको हुन्छ। अनि तपाईँले यो कुराहरू तपाईँले देखाइनेछ। अनि अन्तिममा हामीको प्रेसर, अब प्रेसर भनेको तपाईँको कति छ, अब हाई छ कि लो छ कि, अब ठिक्क हुनु पऱ्यो होइन। प्रेसर हाईले पनि भएन, लोले पनि भएन, यो कुरा चाहिँ तपाईँले आफ्नो अलिकति अघिल्लो दिनदेखि नै 2-3 दिन अगाडिदेखि नै ख्याल गर्नुहोला। प्रेसरमा पनि धेरै साथीहरू फ्याँकिने हुन्छ। अनि जति पनि कुराहरू भनेको छु मैले तपाईँहरूको अब 1-2 कुरा थप भयो होला होइन, अब यो मैले आफ्नो अनुभव 1-2 वर्ष अगाडिको अनुभव तपाईँलाई मैले बताएको छु होइन, सेयर गरेको छु तपाईँलाई। यसले पनि धेरै कुरा सहज पार्नेछ, त्यतिखेर त मलाई यो कुराहरू केही पनि थाहा थिएन, म त सरप्राइज तरिकाले गएको थिएँ होइन तपाईँलाई पनि अब। तर यो भिडियो हेरिसकेपछि तपाईँलाई केही न केही सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। र अब यता अब तपाईँहरूको यो बियरिङ भइसक्यो होइन, बियरिङ पछाडि फिजिकल भनेको चाहिँ, फिजिकलमा म के भन्छु भन्दाखेरि फिजिकलमा चाहिँ तपाईँले आफैले गर्ने हो सबै, अब रनिङदेखि लगेर चिनअप पुसअप सेटअप तपाईँहरूले आफैले गर्ने हो, मेहनत आफ्नो मेहनत देखाउने हो त्यसमा चाहिँ होइन। तपाईँको जति पनि हुन्छ आफूले फुल अब इफोर्ट लगाएर गर्ने हो होइन, अब सकिँदैन भने त अब कसरी भन्ने, अब आफूले सकेसम्म तपाईँले जति सक्नुहुन्छ त्यो तरिकाले गर्ने हो। त्यसमा भनेको तपाईँको कुनै पनि उयो हुँदैन, अब तपाईँले यो
बियरिङ पास गरिसकेपछि फिजिकल भनेको आफ्नै हातमा हुन्छ। तपाईँलाई कसैले पनि गर्दा म त भन्छु त्यहाँनिर परीक्षा लिन बसेकोले त सिर्फ लेख्न मात्र बसेको हो, तपाईँहरू भनेको आफ्नो मेहनतले गर्नुभयो भने तपाईँहरूले त्यो फिजिकल कटाउनु कुनै पनि गाह्रो हुँदैन। अलिकति कम्पिटिसन त हुन्छ नि त्यहाँ, अब सबैजनाले राम्रै गर्छु भनेर आउँछ, त्यो तरिकाले कम्पिटिसन हुन्छ, त्यो तरिकाले तयारी गर्नु होला। मैले फिजिकलबारे धेरै भनिनँ, मैले जति पनि तपाईँलाई अब गाह्रो हुन्थ्यो त्यो बारे बताइसकेको छु। र साथीहरू अब केही कुराहरूमा जिज्ञासा छ भने प्लिज कमेन्ट गर्नुहोला, म तपाईँलाई त्यहाँबाट पनि रिप्लाई दिनेछु। भन्दै बिदा लिन चाहन्छु, हस्त, धन्यवाद।